र यो बिहानको डिभोसनल स्टडी पनि हाम्रो जीवनमा परमेश्वरको अनुग्रह अझ बढी प्रशस्त मात्रामा आउने माध्यम बनोस् भन्ने हाम्रो चाहना हो। र मलाई विश्वास छ प्रभुको अनुग्रहले हामीलाई सम्हालेको छ। कहिलेकाहीँ हामीलाई लाग्छ म आफैले यो सम्भव गरेको छु, मेरो जीवनमा जे छ त्यो मेरो आफ्नो मेहनत र परिश्रम र बुद्धिमानीको कारण हो जस्तो लाग्छ बेला बखतमा। तर वास्तवमा प्रभुको अनुग्रह भएन भनेदेखि हामी केही पनि गर्न सक्दैनौँ। हाम्रोहरूको लागि प्रार्थना गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। फेसबुकका मित्रहरू धेरैले पनि मेसेज पठाउनुहुन्छ, तपाईँहरू हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। यो कोरोनासँगको सङ्घर्ष जारी छ र मैले चाहिँ सायद जिते जस्तो देखिन्छ, तर मेरो श्रीमती सङ्घर्ष गर्दैछ र मेरो सासूआमा पनि सङ्घर्ष गरिरहनु भएको छ र आशा छ त्यसमाथि हामी सबै विजय हुनेछौँ र यो बिहानको सेवा हामी निरन्तर गर्न सक्नेछौँ। आज चाहिँ मेरो अफिस कोठा क्वारेन्टिनबाट मुक्त भएको छ र फेरि यहाँ फर्केर टेबलबाटै बोल्न पाउँदा धेरै सजिलो हुन्छ। यो अनफेमिलियर टेरिटोरीमा जाँदाखेरि त्यो दिमाग पनि कता कता पुग्दो रहेछ। यो बानी भइसक्यो, अब यो टेबलमा पुलपिट भन्दा पनि टेबलै सजिलो लाग्न थालेछ। त्यो पनि राम्रो त होइन। 1 महिना मात्रै सङ्गति सुरु गरेको थियौँ, कोरोनाले भेटिहाल्यो। तर जे होस्, प्रभुलाई धन्यवाद होस्। तपाईँहरू सबैजना जेजना अहिले इन्फेक्टेड हुनुहुन्छ, हाम्रो प्रार्थना छ प्रभुले तपाईँलाई पनि तागत बल दिनुभएको होस् र यसबाट चङ्गाई हुनुभएको होस्। आउनुहोस् हामी हाम्रो निरन्तर पाठमा अगाडि जाउँ। म यहाँको सामनेमा स्लाइड राखेर यशाया 3 अध्यायलाई आज हामी हेर्नेछौँ। त्यसको शीर्षक मैले राखेको छु, पापको प्रतिफल कहाँले लाग्दो। मैले शब्द खोज्दै थिएँ, के गरौँ भने कहाँले लाग्दो शब्द पनि त्यस्तै रहेछ। डरलाग्दो, भयानक डरलाग्दो भन्न खोजेको त्यही कुरोलाई म यहाँको सामनेमा राख्छु। 1 अध्यायमा यो यशायाले परिचय दिइसकेपछि 2 अध्यायको अवस्था पनि हामीले हेऱ्यौँ कि अन्त्यको समयमा आशा छ, तर आशाका साथसाथै दुर्दशा पनि छ। तर त्यो अन्त्यको दुर्दशाको पहिलो अग्रिम चेतावनी अब यशायाले 3 अध्यायबाट दिन थाल्नु भएको छ। सुरुको सम्बोधन 9-10 अध्याय 11 अध्यायसम्मै इजरायल र यरुसलेमलाई छ भने त्यसपछि अरू सराउन्डिङ नेसन्स जातिहरूलाई पनि उहाँले दिनुहुनेछ, साम्राज्यहरूलाई पनि दिनुहुनेछ। यो पापको प्रतिफल डरलाग्दो, कहाँले लाग्दो, त्यसको बारेमा सोचेको विचार गरेको भए हामी पापमा सधैँभरि रमाइरहन सक्दैनौँ भन्ने कुरा यसले पनि देखाउँदछ। र यो 1 अध्यायलाई समराइज गर्दाखेरि 3 अध्यायलाई सारांशमा हेर्दाखेरि नम्बर 1 मा चाहिँ देश कङ्गाल हुनेछ। त्यसलाई मैले एउटा शब्द यो ब्रेन ड्रेन सिन्ड्रोम भन्छ। यो ब्रेन ड्रेन भनेको नै कस्तो भन्नुहुन्छ भनेदेखि जब कुनै देश कङ्गालीको बाटोमा लागेछ भने त्यहाँ पहिला त्यहाँका बुद्धिजीवी वर्गहरू, पढे लेखेकाहरू, हुने खानेहरू सबै देश छोडेर जान्छन्। ठ्याक्कै नेपालसँग मेल खान्छ। आज नेपालको बुद्धिजीवी वर्ग भने पनि जे भन्नु नि हुनेवाला भविष्यको पिँढी जति पनि विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरू छन्, कोही फर्केर आउँदैनन्। एकाध कोही आउलान्, तर नत्र प्रायःजसो नेपालको हुनुहार जनसङ्ख्या बुद्धिजीवी वर्ग मात्र नभए त अहिले त बलवान वर्ग, मेहनत गर्न सक्ने सारा जवान त केटाकेटीहरू पनि विदेशमै पसिना बगाइरहेछन् र विदेशमा राम्रो उच्च शिक्षा हासिल गर्नेहरू कोही फर्केर आउँदैनन्। देश जब कङ्गालीको बाटोमा लाग्छ यस्तो हुँदो रहेछ भन्ने कुरा यो पनि पापको प्रतिफल हो। पापको परिणाम सारा समाज, देश र सभ्यता नै टाट पल्टेका छन् इतिहासमा। त्यसपछि 2 नम्बरमा देशमा अराजकता र अन्योल हुनेछ। जब पापले कुनै समाजलाई गाँजेको हुन्छ त्यसपछि त्यहाँ अराजकता, अन्योल। 3 नम्बरमा चाहिँ यो अवस्था आउनुको कारण फेरि यरुसलेमका पापलाई उल्लेख गरिएको छ। जे छर्छौँ त्यसको कटनी गर्नै पर्छ भन्ने कुरा पनि उल्लेख गरिएको छ भने 4 नम्बरमा अन्तिम न्याय चाहिँ परमेश्वरको हातमा हुन्छ। मानिसले अहिले जस्तोसुकै ठाने पनि आफूलाई 2 अध्यायमा पनि त्यही भनेको थियो, परमेश्वरको दिन आउनेछ
र एक दिन परमेश्वर आफ्नो न्याय आसनमा बस्नुहुनेछ र प्रत्येक मानिसले त्यसको न्याय लेखा दिनुपर्नेछ। र अन्तिममा चाहिँ यरुशलेमका स्त्रीहरूको अभद्रतामाथि परमेश्वरको न्याय आएको देखिन्छ। विशेष गरी यरुशलेमको स्त्रीको चरित्र र यरुशलेमको चरित्र उस्ता उस्तै यो अभद्र प्रकारले चरित्र पतन भएको स्त्री र चरित्र पतन भएको देशलाई यो दाँजेको छ मेरो विचारमा। त्यसै कारण स्त्रीलाई बढी जोड दिनुको मुख्य कारण त्यो चरित्र जब भद्र भलादिमी पवित्र नारीको जुन प्रकारको मान सम्मान हुन्छ त्यस्तै किसिमले चरित्रहीन स्त्रीलाई समाजमा जसरी हेरिन्छ त्यसरी नै कुनै देशले परमेश्वरको विरुद्धमा पाइला चालेर पाप र अधर्ममा त्यो देश बाँचेको छ भने त्यसमाथि पनि त्यस्तै किसिमको दण्ड आउनेछ भनेर 1 पददेखि लिएर 12 पदसम्म पुरुषहरू माथि परमेश्वरको न्याय भने त्यसपछि 13 देखि 26 सम्म 16 देखि 26 सम्म स्त्रीमाथि पनि त्यो न्याय आएको कुरो देखिन्छ। जे छर्छौँ त्यो कटनी गर्नै पर्छ। पापको लागि हामी छर्दैछौँ, पाप र अधर्ममा जीवन बिताउँदैछौँ भने त्यसको प्रतिफल आउँछ। कहिलेकाहीँ तुरन्तै तत्कालीन यसै जीवनमा आउँछ, कहिले पुस्तौँसम्म दर सन्ततिमा पनि त्यो पर्न जाँदो रहेछ। आउनुहोस् हामी यो 3 अध्यायलाई सरसर्ती पढ्दै कस्तो किसिमको कङ्गाली पनि आउँदैछ त देशमा। अब हेर, प्रभु सर्वशक्तिमान परम प्रभुले यरुशलेम र यहुदाबाट आपूर्ति र समर्थन, भोजन र पानीका सबै आपूर्ति, वीर र योद्धा, न्यायकर्ता र अगमवक्ता, जोखना हेर्ने र धर्मगुरु, 50 का कप्तान र उच्च माने, सल्लाहकार, निपुण कारिगर र चलाक जादुगरलाई लैजान लाग्नु भएको छ। अथवा देशबाट यी हटिनेछन्, कतिजना मारिनेछन्, कति कैदमा जानेछन्। याद गर्नुहोस्, यसैया अगमवक्ताको अगमवाणी धेरै कुराहरू उनकै जीवनमा र त्यसपछि उनी मरेपछि पुरा हुनेछन्। जे भनेको छ त्यो कुरो उनी हुँदाहुँदै पनि र उनी गइसकेपछि इजरायलको र यरुशलेमको, यहुदाको जीवनकालमा नै ती पुरा हुनेछन्। र ती कुराहरूलाई देखेर यो चाहिँ प्रभुले देखाएको दर्शनमा उनले देख्नुहुन्छ यरुशलेममाथि आउने दुर्दशा अनि त्यसमाथि आपूर्ति र समर्थन। यो समर्थन भन्नाले सुरक्षा, परमेश्वरको सुरक्षा थियो। जसै उजिया राजा एउटा असल राजाकै रूपमा आउँछन्, 52 वर्षसम्म राज्य गरेको थियो। त्यसपछि अर्को राजा पनि राम्रै थिए र यो आहाजिया भन्ने जुन यो राजा छ, हेजकियाको बाउ, त्यो राजा त्यति राम्रो भएन र फलस्वरूप ती यो यशायाले गरेका अगमवाणी पुरा हुँदै थिए र नभन्दै हेजकिया राम्रा थिए। तर त्यसपछि मनुष्यको पालामा आएर यशाया अगमवक्ताले गरेका अगमवाणीहरू एकपछि एक पुरा हुन थालेका थिए र परमेश्वरले आपूर्ति पनि लैजाने भन्ने कुरा, पानी पनि नहुने, खाना पनि नहुने कुरा त्यहाँ छ। र नभन्दै यरुशलेममा राजा हेजकियाले यो आपूर्ति जब लगिएको थियो, असुरको राजाले यरुशलेमलाई घेराबन्दी लगाएर कयौँ महिनासम्म खाना नपाएर बेहाल भएको थियो। पानी पनि नपाएको कारण यरुशलेममा पानी ल्याउनको लागि गोप्य तरिकाले एउटा सुरुङ खनेको छ, जो आजसम्म पनि छ। हेजकियाले खनेको सुरुङ जो शत्रुलाई पनि थाहा थिएन। पानीको मुहानबाट सिधै यरुशलेममा जमिन मुनिबाट सुरुङ खनिएको थियो। त्यस्तो अवस्था आएको थियो यरुशलेममा। परमेश्वरले यरुशलेममाथि उसका पापको फलस्वरूप दण्ड दिनुभएको छ, पापको प्रतिफल छ। र त्यसपछि त्यो भौतिक आधारभूत खानेकुराहरू साथसाथै वीर र योद्धा, यो चाहिँ सैनिक शक्ति पनि गयो। तल चाहिँ 50 का कप्तान भनेको छ, युद्ध गर्न सक्ने, आफ्नो देशको सुरक्षा गर्न सक्ने सैन्य दल पनि त्यहाँ हुने छैन। निरह एकदमै कमजोर समाज त्यो बन्नेछ। अनि न्यायकर्ता र अगमवक्ता, यो चाहिँ विशेष गरी परमेश्वरको तर्फबाट बोल्ने मानिसहरू पनि त्यहाँ आउने छैनन्। अगमवक्ताहरू पनि जस्तै दानियल, इजिकियल,
यिर्मिया अगमवक्ता पनि वास्तवमा अगमवाणी बोल्दा बोल्दै उसलाई मिस्रमा जबरजस्ती लगिएको थियो। यरुसलेममा, यहुदियामा, इजरायलमा कुनै अगमवक्ता पनि रहने छैन भन्ने अगमवाणी पछि 400 वर्षसम्म यूहन्ना बप्तिस्मा दिने नआउन्जेलसम्म त्यहाँ कुनै अगमवक्ता आएको थिएन भनेर भनिन्छ मलाकीको किताबपछि। र जोखाना हेर्ने र धर्मगुरु, त्यसपछि त उच्च मानिस र सल्लाहकार, निपुण कारिगर, चलाक जादुगर अथवा यो जस्तो सुकै खालका मानिसहरू त्यहाँ थिए जसमाथि पहिला यहुदाका मानिसहरू भर पर्दथे। याद गर्नुहोस् 2 अध्यायको अन्तिम पदले भन्छ नाकको पालमा सास हुने माथि भरोसा नगर, मानिसमाथि भरोसा नगर भन्नु भएको थियो परमेश्वरले। अनि यिनीहरूका यी मानिसहरू पनि हटेर जाने कुरो आउने भएको कारणै यशायाले 2 अध्यायमै त्यो कुरो उल्लेख गर्नुभएको छ। मानिसमाथि भर परेका छौ भने तिमीहरूका सैन्य दलमाथि भर परेका थियौ, ती पनि लगिनेछन्। अगमवक्ता र न्यायकर्ता झुटा अगमवक्ताहरू थुप्रै थिए, ती पनि लगिनेछन्। जोखाना हेर्नेहरू पनि लगिनेछन्, धर्मगुरुहरू पनि लगिनेछन्। र यो कारिगर भन्ने बित्तिकै कस्तो भन्नुहुन्छ भने यो आविष्कार गर्ने व्यक्तिहरू, नयाँ नयाँ कुराहरू उत्पादन गर्नेहरू, वैज्ञानिकहरूदेखि लिएर डक्टरहरूदेखि लिएर प्रोफेसरहरू, विद्वानहरू, लेखकहरू, कविहरू सबै लगिनेछन्। र नभन्दै आज नेपालमा सुरुमा कहिलेकाहीँ हामी यो नेपाली लोकगीतहरू सुन्थ्यौँ बाहिर बस्दाखेरि, अनि यो फिल्महरू पनि हेर्ने गर्थ्यौँ, कुनै टेलिभिजन सिरियल पनि हेर्ने गर्थ्यौँ। आज नेपालका गीतकारहरू, सङ्गीतकारहरू, मुभीमा के भन्छ फिल्म खेल्नेहरूदेखि लिएर सबै एकचोटि अमेरिकाको भिसा लाग्नुपर्छ, उनीहरू त्यतै हराउँछन्। अथवा कुनै पनि विकसित देशको भिसा लागेपछि त्यत्तिकै हराइदिए। खेलाडीहरू त्यस्तै छन्। र त्यसका साथसाथै अब बाहिर विश्वविद्यालयमा पढ्न गएका कोही पनि फर्केर आउँदैनन्। यसले गर्दाखेरि देश कङ्गालीको बाटोमा लाग्नेछ। यो किन भयो त भन्दाखेरि हामीले 2 अध्यायमा हेरेछौँ त्यहाँका मानिसहरू गरिबलाई दुःख दिने, विधवालाई, टुहुरालाई दुःख दिने, असहायहरूको सुनवाई नै नहुने, घुस खाने, घुसखेरी, अत्याचार, दमन गर्ने, एकले अर्कालाई धम्की दिने र यस्तो किसिमको पापको फलस्वरूप त्यो देशमा कङ्गालीपन आउँदैछ। त्यो देश टाट पल्टिनेछ र एक दिन त्यो आफ्नो राष्ट्रियतालाई पनि गुमाउन पुग्ने खतरा पापले ल्याउँदो रहेछ। त्यसपछि दोस्रो नम्बरमा हामीले यो त एक देश कङ्गाल हुनेछ। कसरी भन्दाखेरि आपूर्ति र समर्थन हटेर जानेछ। सैन्य शक्ति, सल्लाहकार, बुद्धिजीवी वर्गहरू सबै हटेर जानेछन्। त्यसपछि यस्तो देशमा 4 देखि 7 पदमा अराजकता र अन्यल हुनेछ। त्यो अराजकता कसरी आउँदो रहेछ हेरौँ। 4 पदमा तिनीहरूमाथि ठिटाहरूलाई म शासक तुल्याइदिनेछु। अब याद गर्नुहोस्, जब देशमा यो ठिटा भन्ने बित्तिकै साँच्चै उमेरमामै कम पनि हुनसक्छ, तर ससाना बालकहरूले तिनीहरूमाथि शासन गर्नेछन्। यसको मतलब राम्रो नेता नै त्यो देशमा हुने छैन। एकदमै अपरिपक्व मानिसले देशमा शासन गर्नेछ। र नभन्दै हामी यो नेपालका कुनै 2-3 पार्टीको महाधिवेशन भएको थियो र हामीले पत्र पत्रिकामा पढ्दै आएका थियौँ कि कसरी त्यहाँ गुण्डाका नाइकीहरू आज नेता भएका छन्, भोलि उनीहरू मन्त्री हुनेछन्। सायद एक दिन त गुण्डाको नाइके प्रधानमन्त्री नै होला हाम्रो देशमा। जब पापले कुनै देशलाई, समाजलाई गाँच्दछ, त्यो कङ्गालीतिर जान्छ, त्यसका सारा भौतिक र बौद्धिक संरचनाहरू विदेशी नै छन् र धेरै धनीहरू आज नेपालमा पैसा जम्मा गर्दैनन्, विदेशमै जम्मा गर्छन्। त्यस्तै किसिमले त्यसपछि त्यसको शासन गर्नेहरू पनि अपरिपक्व, अदूरदर्शी, शासन गर्नै नआउने मानिसहरू गर्नेछन्। 5 पदमा एउटा मानिसले अर्कालाई दमन गर्नेछ। अब गुण्डाले राज गर्न थालेपछि उसको कामै दमन गर्ने। एउटा मानिस अर्को मानिसको विरुद्ध, छिमेकीको विरुद्ध, बुढापाकाको विरुद्ध ठिटा र आदरणीयको विरुद्ध तुच्छ ठन उठ्नेछन्। इज्जत, आदर, मान, सम्मान तपाईँ देख्नुहुने छैन जुन समाजमा पापले जरा गाडेको हुन्छ। र नभन्दै तपाईँले मैले सामाजिक सञ्जालमा यसो कहिलेकाहीँ हेऱ्यौँ भनेदेखि
होला हामी बाबुरामलाई मन पराउँदैनौँ, प्रचण्डलाई मन पराउँदैनौँ, देउबालाई मन पराउँदैनौँ, ओलीलाई मन पराउँदैनौँ, अथवा माधव कुमार नेपाललाई मन पराउँदैनौँ, यी नेताहरूलाई मन पराउँदैनौँ होला। तर जुन प्रकारको तुच्छ भाषा यी नेताहरूप्रति चलाइन्छ सामाजिक सञ्जालमा, त्यहाँ कुनै प्रकारको आदर, इज्जत, मानवता नै छैन। जब देश पापको शिकार हुन्छ, पापको दलदले हिलोमा फस्छ, त्यसको परिणाम यस्तो गजबले देशका कुना काप्चा, समाजका कुना काप्चामा प्रवेश गर्दो रहेछ। यो कुरो यरुशलेमको बारेमा यशायाले लेख्नु भएको छ, तर आज कस्तो गजबले हाम्रो देशमा लागेको छ। विशेष गरी नेपाली परिवेशमा हामी बसेकाहरूलाई बडो छर्लङ्गै आकाशबाट खसेको जस्तै हुन्छ जब हामी यशायाको किताबलाई पढ्न थाल्छौँ। पापको प्रतिफल, दमन हुने, विरुद्ध हुने, बेमेल हुने, कहिल्यै मेलै नखाने। अब यो राजनैतिक क्षेत्रमा बेमेल हुनु बेग्लै कुरा हो। आज त क्रिस्चियन समुदायमा पनि त्यस्तै किसिमको आत्मा छिरेको छ। जब कुनै देशमा पापले जरा गाडेको हुन्छ, त्यहाँको धार्मिक समुदाय पनि त्यस्तै किसिमले पापको शिकार हुन्छ। क्रिस्चियनहरू एक अर्कासँग नमिलेको, एउटा पास्टर अर्को पास्टरसँग दुश्मनी गरेर हिँडेको, यो साधारण लाग्छ। त्यसपछि यो अनौठो लाग्दैन। 6 पदमा भाइहरूमध्येका एउटालाई आफ्नै मानिसले आफ्नै बुबाकै घरमा पक्रेर भन्नेछ, तिम्रो त पोसाक छ, तिमी हाम्रा नेता हौ र यो अवशेषका थुप्रोको जिम्मा तिमीले ल्याऊ। अब यो अवशेषको थुप्रो भन्नाले कसो भन्नु भने गार्बेजको थुप्रो, यो फोहोर मैलाको थुप्रो विदेशीले आएर आक्रमण गरेको छ। असल व्यक्तिहरू दास बनाएर लगिसकेको छ। सम्पत्ति पनि गयो, सैन्य दल पनि गयो। अब बाँकी रह्यो के भन्दाखेरि त्यो कसिङरहरू मात्रै। अनि त्यसपछि नेता छान्नको लागि पनि जसको जिउमा अलिक सुकिलो लुगा छ भने त्यसलाई नै नेता ठान्नुपर्ने। अनि आएर ल हाम्रो नेता बनिदेऊ भनेर जबरजस्ती कसैलाई आफूमाथि नेता बनिदेऊ भन्दा पनि मानिसहरू आउने छैनन्, नेता बन्न तयार हुने छन्। 7 पद, तर त्यस दिन त्यसले चर्को स्वरमा भनेछ, भत्केकोलाई बनाउने मेरो त उपाय नै छैन, मेरो घरमा भोजन र लुगाफाटा नै छैन, मलाई मानिसहरूका नेता नबनाऊ। अहिलेसम्म पनि प्राय यी बिग्रिनै लागेका देशमा लुट्ने सम्भावना हुन्छ। विदेशीहरूले विशेष गरी अब नेपाल जस्तो देश, यो सुडान जस्तो देशमा विदेशी अनुदान नआउने भएको भए कोही पनि नेता बन्न चाहँदैन, किनभने नेता हुनेलाई नै मान्छेले मारिदिनेछन्, खाइदिनेछन्। नेपाल जस्ता यी भ्रष्ट देशमा अझैसम्म पनि नेता बन्ने, राजनीतिक बन्न चाहनेको मुख्य कारण विदेशीले दिएको अनुदान चोरेर खानको लागि। नत्र भनेदेखि कङ्गाल टाँट पल्टेको देशमा कोही नेता बन्न चाहँदैन। यस्तो दिन आउँछ त्यो देशमा जो शासन गर्ने व्यक्ति नै पाइनेछन्, त्यसै कारण गुण्डाका नायकीहरूले तिनीहरूमाथि शासन गर्नेछन्। त्यति भनिसकेपछि 3 नम्बरमा 8 पददेखि 12 पदसम्म यो अवस्था आउनुको कारण यरुशलेमको पाप हो भन्ने कुरा फेरि हामी हेरौँ। 8 पदबाट हेरौँ। यरुशलेम धर्महृदय छ, यहुदाको पतन हुँदैछ, तिनीहरूका वचन र काम परमप्रभुको विरुद्धमा छन्। याद गर्नुहोस्, पाप भन्ने बित्तिकै मन, वचन र कर्ममा आउँदछ। सोचाइमा पहिला पाप, त्यसपछि त्यो सोच वचन शब्दमा व्यक्त हुन्छ र जब शब्दबाट व्यक्त भइसकेपछि काममा। आज परमेश्वरको विरुद्धमा सोच, वचन र काम चारैतिर हामी देख्दैछौँ। जुन देशमा अराजकता छ, अन्याय, अत्याचार छ, भ्रष्टाचार छ, त्यहाँ धेरै मानिसहरूलाई बस्ने मनै लाग्दैन। आज युरोपियन देशहरूमा, अमेरिकामा, अस्ट्रेलिया, न्युजिल्यान्डतिर रेफ्युजी जानको लागि मान्छेहरू लाम लागेका छन्। गरिब देशहरूबाट, यो अराजक देशहरूबाट, गरिब अराजक मात्रै होइन, यी धनाढ्य कहलाइएका देशहरूमा पनि जहाँ शान्ति छैन, जहाँ मानिसहरूलाई दमन गरिन्छ, त्यहाँबाट मुक्तिको सास फेर्न हिजो अस्ति क्रिस्चियन संस्कृतिबाट हुर्किँदै आएका देशहरूतिर आज मानिसहरू लाम लागेको छ शरणार्थी बन्नको लागि। कारण पापले देश र समाजलाई कङ्गालीतिर लान्छ, मानिसलाई शान्ति हुँदैन, उनीहरू शान्तिको बाटोमा लागेका छन्। अफगानिस्तानबाट जर्मनीमा शरणार्थी भएर गएका छन् कतिपय व्यक्तिहरू, र केही दिन अगाडि मात्रै एउटा
एउटा भाइ दुईजना दाजुभाइले अफगानिस्तानको जुन धर्म संस्कृति थियो, जुन धर्म संस्कृतिले अफगानिस्तान आज एउटा अन्धकारको दुलो बनाएको छ, त्यहाँबाट उम्केर जर्मनी जस्तो स्वतन्त्र देशमा जाँदा पनि अन्धकार चाहिँ सँगै लगेर गएका रहेछन् र आफ्नी बहिनीले आफ्नो परम्परा छोडेर स्वतन्त्र प्रकारले पश्चिमा देशको जीवनशैली अपना भनेर मारिदिएछ, घाँटी रेटेर र लुकाएर आफ्नै घर छेउमा गाडेर राखेको कुरो पछि पुलिसले पत्ता लगाउँछन्। किन यस्तो गर्यो भन्दाखेरि त यसले हाम्रो परिवारको इज्जत फाल्यो, त्यसकारण यसरी इज्जत फाल्नुभन्दा त मार्नु नै हाम्रो धर्म संस्कृतिले बताएको छ। त यस्तो प्रकारको अधर्मले भरिएको सोचाइ, बोली र कामको कारण नै आज समाज, देश, राष्ट्र र साम्राज्यहरू पनि टाट पल्टेका छन्, हुनेछन्। त किन त यस्तो भयो भन्दाखेरि मानिसहरूको मन, वचन र कर्ममा पाप छ। उहाँको महिमापूर्ण उपस्थितिलाई तिनीहरू खुलमखुला विरोध गर्छन्। पाप मात्रै गरे त हुन्थ्यो, परमेश्वरको विरुद्धमा, आज यीशु मसीहको विरुद्धमा कति आवाज उठेका छन्। मिडियामा त्यस्तै छ, सरकारी मन्त्रीहरू त्यस्ता छन्। कमसेकम शेरबहादुर देउवाले त अहिलेसम्म ख्रिस्टियनको विरुद्धमा अभिव्यक्ति दिएको छैन, त्यो खुसीको कुरो हो। 9 पदमा तिनीहरूका अनुहारले नै तिनीहरूका विरुद्धमा गवाही दिन्छन्, अनुहारमै पाप झल्किन्छ। सदोम झैँ तिनीहरू आफ्नो पापको प्रदर्शन गर्छन्। यहाँनिर समस्या छ। पाप गर्नु एउटा पक्ष हो, तर आफूमा भएको अधर्मलाई खुलमखुला प्रस्तुत गर्न यिनीहरू अगाडि गइरहेछन्। यो कुरो त नेपालभन्दा पनि विशेष गरी अहिले पश्चिमा देशमा लागू हुन्छ। सदोम झैँ तिनीहरू आफ्नो पापको प्रदर्शन गर्छन् र तपाईँलाई थाहा छ सदोमको एउटा चरित्र नै हो यो समलिङ्गीहरूको सहर भनेर पनि भनिन्छ कतिपटक। र युरोपमा पनि र अहिले विशेष गरी अमेरिकामा यो समलिङ्गीहरूले यो गे प्राइड भनेर हामी चाहिँ समलिङ्गी हौँ भनेर त्यसको आफ्नो एउटा अस्तित्व बाहिर देखाउन उनीहरूको लागि गर्वको कुरो। अहिलेको संस्कृति नै कस्तो भने कुनै प्रख्यात व्यक्तिले म त समलिङ्गी हुँ भन्दाखेरि त्यसको मान सम्मान बढेर जाने। पाप र अधर्मलाई लुकाइराख्नु भयो, लुकाएको भए त कमसेकम अलिक सुहाउँथ्यो। ल ठिकै छ, पापमा त्यो पापबाट मुक्ति हुन सक्दैन होला, पापको दास भएको कारण परमेश्वरको अनुग्रह बिना मानिस गर्न सक्छ। तर अब यिनीहरू पापलाई खुलमखुला देखाउन चाहन्छन्। जसै कतिपटक क्रिस्चियनहरूमा पनि त्यो पापको प्रदर्शन गरेको हामी देख्दछौँ। कुनै कुनै पास्टरले म त काटेपछि काटिदिन्छु भन्ने व्यक्ति पो हुँ त भन्ने कुरो मेरो कानमा अहिलेसम्म आउँछ। र एउटा अर्को क्रिस्चियन भाइलाई मुख छोडेर गाली गरेको पास्टरले यो खुलमखुला प्रदर्शन गरेको आफूभित्र भएको त्यो पापलाई। यस्तो स्थितिमा धर्म कर्म गर्नेहरूदेखि लिएर राजनैतिक कर्मीहरूदेखि लिएर सामाजिक अभियन्ता भनौँदाहरूदेखि लिएर पापलाई खुलमखुला प्रदर्शन गर्दछन्। धम्की दिने तपाईँ देख्नुहुन्छ, यो पनि पापको प्रदर्शन नै हो। तिनीहरू यसलाई लुकाउँदैनन्। तिनीहरू धिक्कार भन्ने शब्द पहिलोपटक यो एसायाले प्रयोग गर्नुहुन्छ, पछि अरू ठाउँमा पनि त्यो आउनेछ। येशू प्रभुले पनि त्यो शब्द प्रयोग गर्नुभएको छ। तिनीहरूले आफैमाथि सर्वनाश ल्याएका छन्। अब याद गर्नुहोस्, पछि गएर त्यहाँनिर पुरुषमाथि, स्त्रीहरूमाथि र बालबालिकाहरूमाथि पनि त्यो दण्ड आउनेछ। तर त्यो दण्डको मुख्य भागीदार आउनुको मुख्य कारण परमेश्वर नभएर मानिसका पाप हुन्। ती उनीहरू आफैले ल्याएका पाप हुन्। पापको ज्याला तिर्नु नै पर्छ। परमेश्वरले दण्ड दिनै पर्दैन, पाप आफैले त्यो दण्ड उत्पादन गर्दछ। धर्मी 10 पद चाहिँ यो 3 अध्यायको एउटै मात्रै आशा लाग्दो पद चाहिँ 10 पदको यो खण्ड। धर्मी मानिसहरूलाई भन् कि तिनीहरूलाई असलै हुनेछ, किनकि तिनीहरूले आफ्नो सुकर्मको फल भोग्नेछन्। एउटा कुरो निश्चित हुनुहोस् मित्र, परमेश्वरले कहिले पनि आफ्नो धर्मीजनलाई दण्ड दिनुहुन्न। धर्मीजनमाथि परमेश्वरको न्याय आउँदैन। यहाँसम्म कि अब्राहम र लुतको सम्बन्धलाई हेर्दाखेरि पनि यदि त्यो सहरमा 10 जना मात्रै, 5 जना मात्रै भनेको भइदिएको भए पनि सायद परमेश्वरले सदोम
र गमोरामाथि पनि त्यो दण्ड दिनुहुने थियो। त्यो धर्मीजनलाई परमेश्वरले बचाउनुहुन्छ। त्यसको मतलब दुःख कष्ट आउँदैन भनेको होइन। हामी दुष्ट संसारमा बसेका छौँ। अब यो देश कङ्गाल हुँदै जाँदाखेरि धर्मीजन पनि कङ्गाल हुने अवस्था आउँछ। धर्मीजनमा पनि दमन हुनेछ, अत्याचार हुनेछ, थिचोमिचो हुनेछ। तर परमेश्वर आफ्ना धर्मीजनलाई सम्हाल्नुहुन्छ र कारण उनीहरूले धार्मिकतामा छरेको कारण त्यसकै कटनी गर्नेछन्। त ख्रीष्ट येशूमा विश्वास गर्ने मित्रले दुःख कष्टसँग सामना गर्दाखेरि यो परमेश्वरले नभएर सायद यो मानिसको कारण, परिस्थितिको कारण, दुष्ट आत्माको कारण हुनसक्छ। तर त्यसमाथि हामीलाई विजय प्राप्त गर्नको लागि सामर्थ्य दिने परमेश्वर हुनुहुन्छ। धर्मीजनले कहिले पनि परमेश्वरबाट अधर्मको फल भोग्ने छैन। दुष्ट मानिसहरूलाई धिक्कार, तिनीहरूमाथि सर्वनाश परेको छ, किनकि तिनीहरूका हातले गरेका कामको प्रतिफल तिनीहरूले पाउनेछन्। मेरो प्रजालाई युवाहरूले अत्याचार गर्दछन् र स्त्रीहरूले तिनीहरूमाथि शासन गर्नेछन्। यो युवा र स्त्रीहरूले शासन गर्नु भन्नाले यहुदी परम्परामा हामी देख्दै आएका छौँ। स्त्रीले शासन गर्दाखेरि कमजोर अवस्था, पुरुष अब त्यो किसिमले सुरक्षा प्रदान गर्न सक्ने योद्धा, सिकारीको रूपले हेरिन्छ परापूर्व कालदेखि नै भने स्त्री घरभित्र घरको, परिवारको, छोराछोरीको हेरचाह गर्ने यो पाटो हो। अब त्यसले गर्दाखेरि ठ्याक्कै उल्टो भइदिएको खण्डमा युद्धमा पनि स्त्रीहरूले जुन प्रकारको बहादुरी देखाउनु पर्ने त्यो सम्भव हुँदैन, शारीरिक बनावटले पनि हुँदैन र फलस्वरूप त्यो देशमा अराजकता, असुरक्षा आउनेछ। हे मेरा प्रजा, तिमीहरूलाई डोर्याउनेहरूले तिमीहरूलाई बराले लगेका छन्, तिनीहरूले तिमीहरूलाई बाटोबाट फर्काउँछन्। यस किसिमले यो आउनुको पाप र अधर्म देशमा कङ्गाली आउनुको कारण पाप हो। कारण पापको ज्याला तिर्नै पर्छ। जे छर्छौँ त्यसको कटनी गर्नै पर्छ भने अब अन्तिम न्याय परमेश्वरको हातमा छ भनेर हाम्रो समय सिद्धिनुभन्दा अगाडि पढेर जाउँ। परमप्रभु न्यायालयमा आफ्नो स्थान लिनुहुन्छ। आफ्ना प्रजाको इन्साफ गर्नलाई उहाँ उठ्नुहुन्छ। आफ्ना प्रजाका धर्मगुरुहरू र शासकहरूका विरुद्धमा परमप्रभुले न्याय गर्नुहुन्छ। अब न्याय गर्दाखेरि चाहिँ परमेश्वरले विधवा, टुहुरा, असहायहरूलाई दोष दिनको लागि, दण्ड दिनको लागि होइन, त्यहाँका शासक र धर्मगुरुहरू दुईटा पक्ष छ। धर्मगुरुहरू वास्तवमा शासक पतन हुनुभन्दा पहिला धार्मिक पतन त्यहाँ हुँदो रहेछ। धर्मगुरुहरूमा जब नैतिक भ्रष्टता हुन्छ त्यसपछि त्यसको प्रत्यक्ष असर त्यहाँको शासन प्रणालीमा जान्छ। यसले के देखाउँछ भने समाजको व्यवस्थापनमा भ्रष्टता आउनुभन्दा पहिला समाजको नैतिक शिक्षामा भ्रष्टता आउँदो रहेछ। धर्मकर्ममा जब भ्रष्टता आउँदछ त्यसपछि त्यहाँको शासक वर्ग पनि भ्रष्ट हुन्छ। किनभने अब ईश्वरको, भगवानको, देवताको कुनै डरै छैन त्यहाँ। र ईश्वर, भगवान, देवता अब कस्तो खालको विश्वास छ हाम्रो? गलत विश्वासले गलत जीवनशैली ल्याउँछ। फलस्वरूप परमेश्वरले ती दुवैको न्याय गर्नुहुनेछ। मेरो दाखबारे नष्ट पार्ने तिमीहरू नै हो। यो दाखबारे भन्ने बित्तिकै परमेश्वरले इजरायललाई दाखबारेसँग तुलना गर्नुभएको छ। एसायाको किताबमा त्यो फेरि दोहोरिनेछ। र त्यहाँका शासक र त्यहाँका धर्मगुरुहरूले इजरायल देश र त्यहाँका मानिसहरू, त्यहाँका गरिब र असहायमाथि गरेको अत्याचारको लेखा प्रभुले लिनुहुनेछ। गरिबहरूलाई लुटेका माल तिमीहरूकै घरमा छन्। तिमीहरूले मेरा प्रजालाई दबाएको र गरिबहरूका अनुहारलाई पिँधेको मतलब के हो? प्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ र परमेश्वरले लेखा लिनुहुनेछ। गरिब, दुखी, कमजोरीमाथि अन्याय, अत्याचार भएको छ भने त्यसको लेखा परमेश्वरले लिनुहुनेछ। अन्तिम खण्ड बडो डरलाग्दो छ दिदीबहिनीको लागि। विशेष गरी परमेश्वरलाई इन्कार गरेर अहङ्कार र अहम आत्माले भरिएको स्त्रीको लागि यो खण्ड यस्तो छ। परमप्रभु भन्नुहुन्छ, सियोनका स्त्रीहरू अहङ्कारी छन् र मुन्टो ठाडो गर्दै, चञ्चले आँखा गर्दै, कल्ली पहिरी छमछम गर्दै ससाना कदम चालेर हिँड्छन्। यो पढ्दै जाँदा मलाई क्याटवाक भन्ने शब्द आउँछ। र आज तपाईँ देख्नुहुन्छ संसारमा यो अभद्रताले लुगा लाउँदाखेरि पनि स्त्रीहरूले यस्तो लुगा लाउँछन् जहाँ एउटा भद्र समाजमा त्यो स्त्रीतिर हेरेर कुरा गर्नै अप्ठ्यारो लाग्छ। यस्ता अहङ्कारी, मुन्टो ठाडो, चञ्चले आँखा, अब तपाईँ आफै विचार गर्नुहोस्।
पापको परिणाम अभद्रताले कहाँसम्म। यस कारण परमप्रभुले सियोनका स्त्रीहरूका टाउकोमा घाउै घाउ, एक अध्यायमा पनि तपाईँले देख्नुभएको छ, तिमीहरूको शिरदेखि पैतालासम्म घाउ भएको छ भनेको छ। त्यही कुरो भरिदिनुहुन्छ। परमप्रभुले तालु खुइले बनाइदिनु हुनेछ। अब त्यो बटारिएका कपाल लाउने ठाउँमा तालु खुइले। त्यस दिन परमप्रभुले तिनीहरूका सिँगारका गहनाहरू अर्थात् चुरा र शिरबन्दी, चन्द्रहार, कुण्डल, बाला, झुम्का, मुकुट, घुम्टा, कल्ली, पटुका, अत्तरदानी र जन्तर, छाप, औँठी र नत्था, सुन्दर पोसाक, अल्खा, कोट र थैली, हाते ऐना र मसिनो मलमल मुकुट र दोसलाहरू हटाउनु हुनेछ। यो हाते ऐना भनेपछि मलाई कोरियामा बस्दाखेरि याद आउँछ। प्रत्येक यङ जवान केटीकेटीको त्यो मोबाइलमा नै ऐना हुन्छ र भएन भनेदेखि त्यो मेकअप किट हुन्छ। जहिले पनि यो हरेक पटक त्यहाँ हेरै गरेको हामी देख्छौँ। सबवेमा, बसमा चढ्ने बेलामा पनि ऐना हेर्नुपर्ने, उत्रिने बेला पनि ऐना, बस्ने बेला पनि ऐना हेर्नुपर्ने। एक दिन ती सबै हटेर जानेछन्। देश यस्तो कङ्गाल हुनेछ, स्थिति यस्तो आउनेछ। सुगन्धित मसलाको सट्टामा सडेको दुर्गन्ध हुनेछ र पटुकाको सट्टा डोरी, यो डोरी भनेर दास बनाएर हात बाँधेर लगिनेछन्। राम्ररी बाटेको कपालको सट्टामा मुडुली, कपाल खौरिदिने। त्यसपछि सुन्दर वस्त्रको सट्टामा भाङ्राको लुगा र सुन्दरताको सट्टामा डामै डाम भन्नाले दास बनाइसकेपछि निधारमा कता त्यो छाप लगाउने चलन थियो। त्यस्तो दिन यरुशलेममा आउनेछ। तेरा मानिसहरू तरवारले मारिनेछन्, तेरा वीरहरू लडाइँमा नष्ट हुनेछन्। सियोनका मूल ढोकाहरूले विलाप गर्नेछन् र रुनेछन्। भुइँमा नाङ्गै बसेको स्त्री जस्तै त्यो सहर उजाड हुनेछ। मित्रहरू, यशायाले यरुशलेमलाई चेतावनी दिँदैछ, यस्तो दिन आउनेछ, तिमीहरूले आफ्ना पापबाट पश्चाताप गरेनौ भनेदेखि यो डरलाग्दो, यो कहाली लाग्दो अवस्था आउनेछ। तिमीहरू धर्मराउनेछौ, यरुशलेम धर्मराउनेछ। त्यसपछि ठिकसँग हिँड्न सक्ने छैन। कारण यसले आफ्ना पापलाई लुकाउनुको सट्टामा, आफ्ना पापबाट पश्चाताप गर्नुको सट्टामा तिनै पापमा अब ऊ अहङ्कारी भएर पापलाई प्रदर्शन गर्दैछ। आउनुहोस्, यति भन्दै म यो आजको पाठलाई यहीँ राख्छु।